नमस्कार, म अर्जुन लामिछाने, लेखा अधिकृत नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी शाखा अधिकृतको दोस्रो पत्र अन्तर्गतको दोस्रो खण्ड संविधान र कानुन शीर्षक अन्तर्गत रहेको 2.3 मा रहेको टपिक्स नेपालको वर्तमान संविधान, नेपालको वर्तमान संविधान भन्ने शीर्षकमा रहेर छलफल गर्नेछौं र जस अन्तर्गत 2.3.1 मा रहेको छ विशेषताहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्ने शीर्षकहरू अन्तर्गत रहेर छलफल गर्नेछौं। यस अन्तर्गत रहेर सर्वप्रथम थोरै नेपालको वर्तमान संविधानको बारेमा केही चर्चा गरौं। ऐतिहासिक संविधान सभाबाट 2072 भाद्र 30 गते बुधबार पारित भएको नेपालको संविधान 2072 आश्विन 3 गते लागू भएको थियो, जारी भएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका माध्यमद्वारा, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाका शासन व्यवस्थाका माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने हेतुले यो संविधान सभाबाट पारित भई जारी गरिएको वर्तमान संविधान यो अहिले के छ भन्दाखेरि कार्यान्वयनको चरणमा रहेको छ। यो संविधान नेपालको संवैधानिक इतिहासमा 7औं संविधानको रूपमा देखा परेको छ। यो संविधान नेपालको संवैधानिक इतिहास क्रममा 7औं संविधानको रूपमा रहेको पाइन्छ र यस संविधानमा रहेका केही मूलभूत विशेषताहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ, निम्नानुसार रहेका छन् भन्ने त्यसपछि बुलेटमा जाने। फर्स्टमा नेपालको संविधान 2072 को विशेषताहरू अन्तर्गत संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था। यो अहिलेको हाम्रो नेपालको वर्तमान संविधान 2072 ले नेपाल के हुने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था, शासन व्यवस्था रहने उद्घोष गरेको छ। यो एउटा महत्त्वपूर्ण विशेषताको रूपमा रहेको छ। यसकारणले यो विशेषतालाई छोड्नु भएन, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था। त्यसपछि सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित भएको, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भएको भनेर यो नेपालको वर्तमान संविधान 2072 मा उल्लेख भएको छ। त्यस्तै गरी 7 प्रदेशको संघीय संरचना अर्थात् संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना अनि 3 तहको राज्यको संरचना, 7 वटा प्रदेश संघीयको संरचना रहेको छ। अनुसूचीमा 7 वटा प्रदेश र त्यसमातहत रहने जिल्लाहरू पनि उल्लेख गरेको छ संविधानले। यसगरी नेपाल के हुने संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना हुने र जहाँ 7 वटा प्रदेश रहने उल्लेख गरेको छ। यो पनि एउटा महत्त्वपूर्ण विशेषताको रूपमा छ। अनि त्यसपछि मौलिक हकहरूको संख्या थप्दै र नागरिकको कर्तव्यहरू तोकिएको। मौलिक हकको विगतका संविधानहरू 47, 63 भन्दा अहिलेको यो 72 को संविधानले मौलिक हकको संख्या के गरेको छ, दायरा विस्तार गरेको छ, संख्याहरू वृद्धि गरेको छ र नागरिकका कर्तव्यहरू के हुने भन्ने सन्दर्भमा धारा 48 मा उल्लेख गरेको छ। यसरी यो मौलिक हकहरूको संख्यामा वृद्धि र नागरिकहरूको कर्तव्यहरू तोकिएको यो पनि एउटा संविधानको विशेषताको रूपमा राख्न सकिन्छ। त्यस्तै गरी सुधारिएको संसदीय शासन प्रणाली, सुधारिएको संसदीय शासन प्रणाली यसमा प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, 2 वर्षसम्म प्रधानमन्त्री प्रमुख विरुद्धको अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था रहेको छ। यसरी यसलाई
नेपालको शासन प्रणाली संसदीय शासन प्रणालीको रूपमा केही रूपमा सुधार गरिएको हुनाले यसलाई सुधारिएको संसदीय शासन प्रणालीको रूपमा उल्लेख गर्न सकिन्छ। त्यस्तै गरी थोरै यसलाई व्याख्यात्मक रूपमा जाँदाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने र 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था रहेको छ। यो पनि एउटा विशेषताको रूपमा राख्ने। त्यसपछि केन्द्रमा प्रतिनिधि र राष्ट्रिय सभा सहित 2 सदनात्मक संघीय संसद रहने व्यवस्था। यसकारणले केन्द्र भनेको सङ्घमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक संघीय संसद रहने व्यवस्था रहेको छ। यो पनि अर्को एउटा महत्त्वपूर्ण विशेषताको रूपमा रहेको छ। त्यसपछि अर्को छ प्रतिनिधि सभामा प्रत्यक्ष 165 र समानुपातिक 110 सहित 275 जना सांसदहरू सदस्यहरू रहने व्यवस्था रहेको छ। प्रतिनिधि सभामा 165 र समानुपातिक 110 सहित गरेर 275 जना सांसद रहने व्यवस्था रहेको छ। त्यस्तै गरी राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 जना अनि त्यसपछि राष्ट्रपतिबाट मनोनित गरी राष्ट्रपतिबाट 3 जना मनोनित गरी जम्मा 59 सदस्य रहने। यसरी प्रतिनिधि सभामा 275 जना र राष्ट्रिय सभामा 59 जना रहने व्यवस्था रहेको छ। यो पनि एउटा नेपालको वर्तमान संविधानको अर्को विशेषताको रूपमा देखाउन सकिन्छ। त्यस्तै गरी केन्द्रमा बढी 25 सदस्यीय मन्त्री परिषद र प्रदेशमा प्रदेश सभाका कुल सांसदको 20% नबढ्ने गरी मन्त्री परिषद हुने व्यवस्था यस संविधानले गरेको छ। यसरी केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद र प्रदेशमा प्रदेश सभाका कुल सांसदको 20% मा नबढ्ने गरी मन्त्री परिषद रहने व्यवस्था रहेको छ। यसरी प्रदेशमा 1 सदनात्मक संसद र 7 प्रदेशमा कुल सांसद संख्या 550 रहने। प्रदेशमा हरेक प्रदेशमा 1 सदनात्मक संसद व्यवस्था रहेको छ र 7 प्रदेशमा कुल सांसद संख्या 550 रहने। केन्द्रमा जस्तै प्रत्यक्षतर्फ 60% र समानुपातिकतर्फ 40% सीट संख्या रहने व्यवस्था रहेको छ। यसरी प्रदेशमा हरेक 7 वटा प्रदेशमा 1 सदनात्मक व्यवस्थापिक यो संसद रहने र त्यस्तै गरी 7 प्रदेशमा कुल सांसद संख्या 550 रहने र त्यस अन्तर्गत रहेर पनि प्रत्यक्षतर्फ 60% र समानुपातिक कोटामा 40% सीट संख्या रहने उल्लेख गरेको छ। अब यी मेन विशेषताहरू भए। यसका अलावा अझै हामीहरूले थप्न सक्छौँ। प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री, प्रदेशमा प्रदेश सांसदबाट निर्वाचित मुख्यमन्त्री हुन्छ र राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुखको व्यवस्था रहन्छ। त्यस्तै गरी प्रदेश सभाको निर्वाचन र प्रदेश सरकार नबन्दासम्म उनीहरूको अधिकार केन्द्रले प्रयोग गर्ने संक्रमणकालीन व्यवस्था पनि रहेको छ। एकीकृत न्यायपालिका जस्तै केन्द्रमा सर्वोच्च अदालत, प्रदेशपछि उच्च अदालत र साबिक जिल्लामा जिल्ला अदालत रहने एकीकृत न्यायपालिकाको व्यवस्था रहेको छ। अनि त्यस्तै गरी सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था रहेको छ। त्यस्तै गरी सबै मातृभाषा अनि त्यस्तै गरी सबै मातृभाषा राष्ट्रभाषा, सरकारी कामकाजको भाषाको देवनागरी लिपिको नेपाली भाषा रहने उल्लेख गरेको छ। धर्मनिरपेक्षताको व्याख्या, धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर उल्लेख गरेको छ। त्यस्तै गरी मधेसी, थारू, मुस्लिम अनि आदिवासी जनजातिका लागि छुट्टै आयोगको व्यवस्था गरेको छ। अनि यो संसदको 2/3बाट संविधान संशोधन हुने व्यवस्था राखेको छ र यसमा 35 भाग 308 धारा 9 अनुसूची यो चाहिँ छोड्नु हुँदैन। 35 भाग
35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। अनुसूचीहरू रहेको एउटा बृहत संविधानको रूपमा नेपालको वर्तमान संविधान रहेको छ। यसरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थादेखि लिएर यो 308 धारा 35 भाग 9 अनुसूची रहेको एउटा बृहत संविधानको रूपमा अहिले हाम्रो नेपालको संविधान 2072 रहेको छ। यसरी यी विभिन्न विशेषताहरू भनेर आयो भने 10 मार्क्समा आउँदैन, 5 मार्क्समा आयो भने हामीहरूले मेन यी कुराहरू दिने। अनि त्यसपछि यो मातृभाषाका कुराहरू, संवैधानिक इजलासका कुराहरू, अनि मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति का लागि छुट्टा आयोगका विशेषताहरू, अनि संसदको 2/3बाट संविधान संशोधन हुने व्यवस्थाहरू, यी कुराहरूलाई पनि हामीले छोटो रूपमा उल्लेख गर्न सकिन्छ। यसरी हामीहरूले नेपालको वर्तमान संविधानका विशेषताहरू अन्तर्गत रहेर यी विभिन्न विशेषताहरू हामीहरूले उल्लेख गर्नु पर्दछ। अब हामीहरू थोरै अगाडि जाउँ। नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 बीच रहेका भिन्नताहरू। कहिलेकाहीँ प्रश्न सोध्ने गर्छ, नेपालको अन्तरिम संविधान 2063 भन्दा 2072 के कारणले भिन्न छ, अर्थात् यसमा थप के व्यवस्था गरिएको छ भनेर इलाबोरेट गर्ने तरिकाले प्रश्नहरू आउने गर्दछ। यसको फरक चरित्रको बारेमा पनि हामीहरूले जानुपर्ने हुन्छ। यसकारणले नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 बीच रहेको भिन्नता। नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 बीच रहेको मूलभूत भिन्नताहरू। फर्स्टमा यो अन्तरिम संविधान थियो जुन राजनीतिक सहमतिका आधारमा निर्माण भएको थियो। यो अन्तरिम संविधान हो। अन्तरिम संविधान राजनीतिक सहमतिको आधारमा निर्माण गरिएको थियो। त्यस्तै गरी यो जननिर्वाचित संविधान सभाबाट निर्माण, अर्थात् जनताका प्रतिनिधिहरू मार्फत संविधान सभाबाट निर्माण भएको मुलुकको पहिलो संविधान हो नेपालको संविधान 2072। त्यसपछि यसले उदारवादी व्यवस्थाप्रति बढी झुकाव राखेको देखिन्थ्यो, अर्थात् निजी क्षेत्रलाई विकासको 3 खम्बा मध्ये एक मानेको थियो। उदारवादी व्यवस्था प्रति बढी झुकाव, अर्थात् निजी क्षेत्रलाई यसले के गरेको थियो, निजी क्षेत्रलाई विकासको 3 खम्बाको एक मानेको थियो। अर्थात् यो प्राइभेट सेक्टरलाई पनि अर्थतन्त्रको एउटा विकासको आधारशिलाको रूपमा यसले मानेको थियो। यसले हो भने यो नेपालको संविधान 2072 ले सैद्धान्तिक रूपमा समाजवादी दृष्टिकोणलाई बढी मान्यता दिँदै समाजवाद उन्मुख पुँजीवादको व्यवस्था गरेको छ। समाजवाद उन्मुख पुँजीवादी व्यवस्थालाई बढी जोड दिएको पाइन्छ।
यसले सैद्धान्तिक रूपमा यो संविधानले सैद्धान्तिक रूपमा समाजवादी दृष्टिकोणलाई बढी मान्यता दिँदै समाजवाद उन्मुख पुँजीवादी व्यवस्था गरेको छ सैद्धान्तिक रूपमा। त्यसपछि संहितालाई संकेत गर्दै एकात्मक शासन प्रणाली कायम राखेको संहितालाई संकेत गर्दै एकात्मक शासन प्रणाली कायम राखेको एकात्मक शासन प्रणालीलाई कायम राखेको थियो अन्तरिम संविधानले। राज्य शक्तिलाई 3 तहमा बाँडफाँड गरिँदै संहिताको खाका कोरेको। राज्य शक्तिलाई 3 तहमा बाँडफाँड गरी संहिताको खाका कोरेको नेपालको संविधान 2072 ले। त्यस्तै गरी नेपालको अन्तरिम संविधान 2063 ले यसमा चाहिँ नेपालको अन्तरिम संविधान 2063 मा एक सदनात्मक व्यवस्थापिका रहेको थियो। एक सदनात्मक व्यवस्थापिका रहेको थियो भने यसमा चाहिँ 2 सदनात्मक केन्द्रमा 2 सदनात्मक रहेको छ राष्ट्रिय र प्रतिनिधि सभा गरेर 2 सदनात्मक व्यवस्थापिका रहेको। त्यस्तै गरी नागरिकका कर्तव्यहरू उल्लेख गरेको थिएन यसले। नागरिकका कर्तव्यहरू उल्लेख नगरेको भने यो संविधानले के गरेको छ नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ। नागरिकका कर्तव्यहरू उल्लेख गरेको छ। अनि त्यस्तै गरी कल्याणकारी धारणाबाट प्रेरित 21 वटा मौलिक हकको व्यवस्था यो 63 मा थियो भने यसमा चाहिँ अधिकारमुखी धारणाबाट प्रेरित 31 वटा मौलिक हकहरूको व्यवस्था रहेको छ। 21 वटा र 31 वटा मौलिक हकको व्यवस्था। मौलिक हक यसले चाहिँ कल्याणकारी धारणाबाट गर्यो। यसले चाहिँ अधिकारमुखी धारणाबाट प्रेरित हुने गरेर के गर्यो भन्दाखेरि मौलिक हकको दायरा विस्तार गर्यो। यस्तै गरी यसपछि हामीहरू यो फरक अर्थात् नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 मा रहेका मूलभूत फरकहरू यिनीहरूलाई हामीले चर्चा गर्न सक्छौं। यो अन्तरिम संविधान रहेको राजनीतिक सहमतिको आधारमा निर्माण गरिएको त्यो जनताका प्रतिनिधि मार्फत संविधान सभाबाट निर्माण गरिएको जारी गरिएको यो उदारवादी व्यवस्थाप्रति बढी झुकाव राख्दछ। उ चाहिँ सैद्धान्तिक रूपमा समाजवाद उन्मुख पुँजीवादी व्यवस्थामा झुकाव राख्दछ। संहितालाई संकेत गर्दै एकात्मक शासन प्रणाली कायम राखेको थियो भने राज्य शक्तिलाई 3 तहमा बाँडफाँड गरेर संहिताको खाका कोरेको संविधान नेपालको संविधान 2072 हो। यसमा एक सदनात्मक व्यवस्थापिका संसद रहेको थियो भने यसमा 2 सदनात्मक व्यवस्थाको अवलम्बन गरिएको छ। नागरिकका कर्तव्यहरू उल्लेख गरिएको थिएन। नागरिकका कर्तव्यहरू उल्लेख गरिएको छ। त्यस्तै गरी यो 21 वटा मौलिक हकहरू अधिकारको रूपमा अनि त्यस्तै अनि यसमा चाहिँ 31 वटा मौलिक हकहरूको व्यवस्था। यसरी साधारणदेखि विभिन्न हामीहरूले फरकको ढाँचामा यी कुराहरूलाई उल्लेख गर्न सकिन्छ। अब हामीहरू जान्छौँ नेपालको अन्तरिम संविधान 2063 भन्दा नेपालको संविधान 2072 अग्रगामी भएको अवस्थाहरू कुन कुन पाउनुहुन्छ। 63 भन्दा 72
के कारणले अग्रगामी भएको ठान्नुहुन्छ उल्लेख गर्नुहोस् भनेर प्रश्नहरू आउने गर्दछ। यसमा थोरै कुराहरू म जोड गर्छु। यो के छ भन्दाखेरि जनताका प्रतिनिधिहरू मार्फत प्रतिनिधिहरूबाट निर्माण भई घोषणा हुनु अगावै आफैमा अग्रगामी हो। अर्थात् यो के छ भन्दाखेरि 63 भन्दा 72 जनताका प्रतिनिधिहरूबाट निर्माण भई घोषणा हुनु आफैमा के हो? अग्रगामी हो। यो राजनीतिक सहमतिको आधारमा थियो। यो के थियो? जनताका प्रतिनिधिहरू गएर संविधान सभाको निर्वाचन मार्फत त्यसमा प्रतिनिधिहरूले संविधानको निर्माण गरेर जारी गर्नु, घोषणा गर्नु आफैमा एउटा के हो? अग्रगामी हो। त्यस्तै गरी एकात्मक राज्य व्यवस्था, एकात्मक राज्यबाट संघात्मक राज्य व्यवस्थामा अगाडि बढेको पनि एउटा के हो भन्दाखेरि यो पनि एउटा अग्रगामीको रूपमा मान्न सकिन्छ 72 सालको संविधानलाई। त्यस्तै गरी यस संविधानले राज्यविहीनताको अन्त्य गर्ने प्रयास गरेको देखिन्छ। राज्यविहीनताको अभ्यास अन्त्य गर्ने प्रयास गरेको देखिन्छ। राज्य जहाँ पनि चाहिन्छ, राज्यविहीनको अवस्था कहीँ पनि हुनु हुँदैन भन्ने सन्दर्भमा यस संविधानले राज्यविहीनताको अन्त्य गर्ने प्रयास गरेको पाइन्छ। त्यस्तै गरी सुधारिएको संसदीय व्यवस्था, यसलाई पनि उल्लेख गर्न सक्नुहुन्छ। सुरुको 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसकिने र एक पटक अविश्वासको प्रस्ताव राखेपछि अर्को 1 वर्षसम्म राख्न नपाइने र प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउनेले सरकार बढी स्थायी हुने देखिन्छ। भनेको 63 भन्दा 72 मा केही फरक अवश्य पाउनुहुन्छ। सुधारिएको संसदीय व्यवस्था, सुरुको 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसकिने, एकपटक अविश्वासको प्रस्ताव राखियो भने अर्को 1 वर्षसम्म राख्न नपाउने र प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने, यी व्यवस्थाले गर्दाखेरि सरकार बढी स्थायी हुने देखिन्छ। यो पनि एउटा अग्रगामी हो 72 सालको संविधानमा भएको व्यवस्था अनुसार। त्यस्तै गरी समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गरेकोले सबै वर्ग, धर्म, लिङ्ग, क्षेत्र, समूहको प्रतिनिधित्व हुने सुनिश्चितता गरेको छ अहिलेको संविधान मार्फत। यस कारणले समावेशी सिद्धान्तलाई अवलम्बन गरेकोले सबै वर्ग, लिङ्ग, क्षेत्र, समूहको समान यो समूहको प्रतिनिधित्व हुने सुनिश्चितता गरेको छ अहिलेको संविधानले। त्यस्तै गरी राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति, सभामुख र उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष अनि त्यस्तै गरी उपाध्यक्ष फरक लिङ्ग र दलको हुनुपर्ने व्यवस्था गरेको छ अहिलेको संविधानले। यो पनि एउटा अग्रगामी व्यवस्थाको रूपमा 72 सालको संविधानलाई मान्न सकिन्छ। अनि यस संविधानले रिप्रेजेन्टेसन, इन्क्लुसिभ र फन्डामेन्टल राइट्सको के गरेको छ भने को माध्यमबाट सब्स्टेन्टिभ जस्टिसको कुरा गर्छ। सब्स्टेन्टिभ न्यायसङ्गत अभ्यासको व्यवस्था गरेको छ। त्यस्तै गरी थुप्रै संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ। 13 वटा संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ। आदिवासी, थारू, मधेसी, मुस्लिम, महिला विभिन्न थप गरेको छ। यस कारणले गर्दाखेरि संवैधानिक निकायहरूको दायरा विस्तार भएको छ। अनि केन्द्र, प्रदेश र स्थानीय तहको अधिकारको बेग्ला बेग्लै र साझा सूची राखिएको छ। यसरी केन्द्र, प्रदेश र स्थानीय तहको आफ्नो अधिकार क्षेत्रभित्रका कुराहरू र साझा अधिकार विषयका कुराहरू कुन साझाका रूपमा प्रस्तुति हुने र कुन क्षेत्रहरूमा आफ्नो एकल अधिकार निर्णय हुने भन्ने सन्दर्भमा यी कुराहरूलाई संविधानले व्यवस्था गरेको पाइन्छ। यसरी नेपालको अन्तरिम संविधान 2063 भन्दा नेपालको संविधान 2072 के कारणले अग्रगामी रहेको छ भन्ने सन्दर्भमा यी कुराहरू हामीहरूले जान्नुपर्ने हुन्छ। म एकचोटि फेरि रिकल गर्छु। फर्स्टमा जनताका प्रतिनिधि मार्फत निर्माण भई कार्यान्वयन निर्माण भएर घोषणा हुनु नै आफ्नो अग्रगामी हो।
अगाडिका संविधानहरूमा संविधान सभाबाट जारी भएर घोषणा भएका थिएनन्। यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि संविधान सभा जनताका प्रतिनिधि मार्फत संविधान सभाबाट निर्माण भएर घोषणा भएको संविधान भएकोले यो एउटा अग्रगामी हो। त्यस्तै गरी एकात्मक राज्य व्यवस्थाबाट संघात्मक राज्य व्यवस्थामा अगाडि बढेको देखिन्छ। त्यस्तै गरी यस संविधानले राज्य भिन्नताको अन्त्य गर्ने प्रयास गरेको देखिन्छ। अनि सुधारिएको संसदीय व्यवस्था मैले अघि पनि भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, राख्न नसकिने र 1 वर्ष एकपटक राखेको प्रस्ताव अविश्वासको प्रस्ताव राखेपछि अर्को 1 वर्षसम्म राख्न नपाउने र प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउनेले गर्दाखेरि जसले गर्दाखेरि सरकार के हुने भयो बढी स्थायीको परिकल्पना गर्यो। त्यस्तै गरी समानुपातिक समावेशी सिद्धान्तलाई अवलम्बन गरेकोले सबै वर्ग, लिङ्ग, क्षेत्र र समूहको प्रतिनिधित्व हुने सुनिश्चितता यसले गरेको छ। त्यस्तै गरी राष्ट्रपति र उपराष्ट्रपति अनि त्यस्तै गरी सभामुख, उपसभामुख अनि त्यस्तै गरी राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्षहरू फरक लिङ्ग र दलको हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी यस संविधानले विभिन्न संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। धेरै संवैधानिक निकायहरूको विभिन्न 13 वटा संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। यो पनि एउटा अग्रगामीको रूपमा लिन सकिन्छ र केन्द्र, प्रदेश अनि त्यस्तै गरी स्थानीय तहको अधिकारको बेग्ला बेग्लै र साझा सूची राखिएको छ। यी विभिन्न व्यवस्थाहरूको कारणले गर्दाखेरि 63 को संविधानभन्दा नेपालको संविधान 2072 के छ अग्रगामी रहेको छ भनेर उल्लेख गर्ने। यसरी हामीहरूले नेपालको वर्तमान संविधानका विशेषताहरू के हुन् अनि त्यस्तै गरी 63 यो संविधानभन्दा अगाडिको संविधान 2063 भन्दा यो के कारणले फरक छ, 63 र 72 बीच रहेका फरकहरू, भिन्नताहरू के हुन् र नेपालको संविधान अन्तरिम संविधान 2063 भन्दा नेपालको संविधान 2072 के कारणले गर्दाखेरि अग्रगामी छ, अर्थात् अग्रगामी भएको अवस्थाहरू, कन्डिसनहरू, सिचुएसनहरू के हुन् भन्ने सन्दर्भमा हामीहरूले छलफल गर्यौं। अब हामी यसको नेपालको वर्तमान संविधान अन्तर्गत विशेषताहरूको बारेमा केही कुराहरू जानकारी गर्यौं। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सन्दर्भमा हामीहरूले यो 3 वटा राज्य शक्तिको अङ्ग, राज्य शक्तिको प्रयोग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा शक्तिको विभाजन कसरी गरिएको छ, शक्तिको पृथकीकरण कसरी गरिएको छ र शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था के छ भन्ने सन्दर्भमा हामीहरूले चर्चा गर्नेछौँ यसपछिको नेक्स्ट सेसनमा। मूलतः के छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सन्दर्भमा हामीहरूले नेपालको संविधान 2072 मा हेर्नुपर्ने हुन्छ। 72 का विभिन्न भागधाराहरूमा उल्लेख का उसमा व्यवस्थामा गएर हेर्नुपर्ने हुन्छ र मूलभूत रूपमा परीक्षाको दृष्टिकोणले यसको खण्डबाट हामीहरूलाई शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सन्दर्भमा बारम्बार प्रश्नहरू आउने गर्छ। हामीहरूले यस खण्डमा हामीहरूले शक्ति पृथकीकरण के हो र नियन्त्रण र सन्तुलनको व्यवस्था के छ र हाम्रो राज्य शक्तिको अङ्गको कसरी विभाजन गरिएको छ, तिनीहरूको कार्य के हो, यिनीहरूको प्रभाव के छ, फाइदा बेफाइदा के छन् भन्ने सन्दर्भमा नेक्स्ट सेसनमा म लिएर आउनेछु। यो सेसनमा मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।